Guys, welcome back to my YouTube channel once again. आज तपाईहरुको अगाडि के लिएर आएको छु भन्दा चाहिँ आज चाहिँ पोक करी बनाएको छु। आफै लिएर गएर आफै बनाएको बोइल गरेर कसरी बनाएको चाहिँ हेर्नुस्, अझै गर्नुस्, इन्जोय गर्नुस्। अर्डर गर्नु चाहिँ भाइरल गर्नुस्, भाइलाई एकदम सपोर्ट गर्नुस् छोडाएर कसैको छोडा कसैको भाइ कसैको दाजु पर्छु एकदम भाइरल गर्नुस् ल। सपोर्ट गर्नुस्, एकदम सपोर्ट चाहिएको छ। मजाले हादिनुस्, बाबाको दिनुस् सब्स्क्राइब सबैजना मिलेर। यो भन्दै तपाईहरुलाई भिडियो माथि फरवर्ड गर्दैछु, हेर्दिनुस् होला, मजाले इन्जोय गर्नुस् होला। पोक चाहिँ आज चाहिँ बोइल गरेर पकाउने हो। यसमा केही छैन, इन्डियन स्पाइसेसहरू अलिअलि हालेको छु जस्तो फ्लेभरको लागि। यसको चाहिँ फ्याट्स निकाल्नुको लागि चाहिँ बोइल गरेको मैले तर मान्छे फ्याट्स बोइल गऱ्यो भने चाहिँ के हुन्छ भने यसको फ्याट्स अलिक कम्ती हुन्छ। नभए के हुन्छ अलिकति बोइल नगरी खाँदो रहेछ क्या। म्याक किन हुन्छ कसो किन निक्लिन्छ त, तेल पुरा निक्लिनु जान्छ। मसाला बनाउनु चाहिँ बोइल गरेको सुँगुरको मासु अब चाहिँ काट्न लागेको है त। अहिले चाहिँ यसलाई पिस गर्नुपर्ने छ। अब अलिकति एकछिन सेलोस् कि यहाँबाट चाहिँ पिस गर्नुपर्ने छ। चाहिँ पिस गरेर चाहिँ फेरि कडाईमा सुरु गर्नुपर्छ। So best sorte hunदैछ
तपाईँको पोक चाहिँ रेडी भयो अहिले यस्तो भएको छ पोक चाहिँ यसरी हाल्नु कमेन्ट गरिदिनु सबैजनाले कस्तो भयो के भयो कस्तो लाग्यो तपाईँलाई बनाएको रेसिपीहरू पोकलाई खानु मन छ भने रेडी भएछ पोक कस्तो भएछ टेस्ट सुपर के जो देखो ऑनेस्ट फीडबैक है ऑनेस्ट फीडबैक लवली जैसे